हुँदै र यहाँ उपस्थित सम्पूर्ण विशेष महत्त्वपूर्ण हुनुहुन्छ तपाईँ सम्पूर्ण चेपाङ दिदीबहिनीहरू र विशेष गरी डेक नेपालको एलआरपीहरू स्थानीय स्रोत व्यक्तिहरू अगुवा चेपाङ महिला पैरवी मञ्चको अध्यक्ष उपाध्यक्ष सचिवहरू र लगायत सम्पूर्ण सदस्यहरूलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसो हेर्दाखेरि पनि कस्तो हाँसुट्दो कार्यक्रम छ, हेर्नुहोस् त बाटाको बिच बाटोमा एउटा गाडीमा ब्यानर टाँगेर मान्छे जम्मा भएको छ, तर हामीले गर्ने भनेको काम हो, त्यसलाई जहाँ बसेर गरे पनि केही फरक पर्दैन। मलाई त काम हुनुपर्छ होइन, लक्ष्यमा चाहिँ हामी पुग्नु पऱ्यो, त्यो गाह्रो साह्रो सजिलो अप्ठ्यारो मलाई त्यो चाहिँ केही पनि लाग्दैन, तर काम चाहिँ हुनु पऱ्यो। हामी जुन उद्देश्यले आएको हुन्छ त्यो उद्देश्य चाहिँ पूर्ण हुनु पऱ्यो र अरू कुरालाई केही चिजले पनि मान्य राख्दैन। र यति भन्दै र आज चाहिँ विशेष गरेर हामी किन यहाँ छौँ भन्दाखेरि यो सुधारेको कुरो होइन, यो त्यति ठुलो चिज पनि होइन, तर पनि यसले धेरै तपाईँहरूको दैनिक जीवनमा धेरै महत्त्वपूर्ण योगदान चाहिँ गर्ने हामीले आशा लिएका छौँ। किनभने हामी अहिले अहिले यो विश्व नै जलवायु परिवर्तनको चाहिँ चपेटामा परेको छ होइन, कहिले जाडो अत्यन्तै जाडो हुने, गर्मीमा अत्यन्तै गर्मी हुने होइन, यो कतिपय अवस्थाले गर्दाखेरि हामीले चाहिँ दैनिक जीवन कष्टकर पुरेको छ, यो वन जङ्गल विनाश गर्नु हुँदैन भन्ने कुराहरू छ। त्यही भएर हामीले चाहिँ यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र भन्ने छ, यो ललितपुरमा छ, यो खुमल टारमा, यसले चाहिँ विशेष गरी यो सोलर बत्तीहरू यस्तै यो सुधारेको चिजहरू वितरण गर्छ र त्यसले चाहिँ नागरिकहरूको जनजीवनलाई सहज पनि गर्छ र वातावरणलाई पनि सुधार गर्ने किसिमले त्यो कार्यक्रम गर्छ र साथ नेपालले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग चाहिँ समन्वय गरेर यो सुधारिएको चुलो 60 ल्याउन चाहिँ सफल भएको छ र साथ नेपालले ल्याइसके पछाडि स्याप र डेक मिलेर चाहिँ कहाँ गर्ने, कहाँ वितरण गर्ने भन्दाखेरि हामीले यो अगुवा चेपाङ महिला पैरवी मञ्चलाई गरौँ भन्ने उद्देश्य राखेर आज हामी यहाँ आएको छौँ र विशेष गरी यो चुलोमा ल्याउनको मलाई चाहिँ स्याप नेपालको ठुलो योगदान छ र उहाँहरूको नै सम्पूर्ण यसमा चाहिँ हामीले आज यो कार्यक्रम सम्पन्न गर्दै गइरहेछौँ। अब म जहाँ जान्छु त्यहाँ डेक नेपाल त अवश्य नै भइ नै हाल्छ होइन, साथसाथै म भोलिन्टियरली स्टाफसँग पनि आबद्ध छु मैले होइन, त्यही उद्देश्य लिएर आज हामी यो कार्यक्रममा छ। पहिला म तपाईँले यो चुलोको बारेमा अलिकति जानकारी होइन होइन खोलेर नि ल्याउँछु त्यो पछाडि यो खोलेपछि झोला भएको खोला हेर्नु त्यति गाह्रो त छैन है, जसले पनि गर्न सक्नुहुन्छ। यस्तो खालको चुलो छ यो, यस्तो प्याकेटमा आउँछ अनि पहिला यो हुन्छ हेर्नुहोस् टेबलेट टाँसेको छ, यो आउँछ यो भनेको चाहिँ ठ्याक्क यो एक किसिमको ह्यान्डल हो, यसको प्रयोग चाहिँ हामीले यहाँ यसलाई यहाँनिर राख्छौँ यसरी, यो स्ट्यान्ड ह्यान्डल जस्तो भयो यहाँ राखेर अनि दाउरा तपाईँले यहाँबाट हाल्न सक्नुहुन्छ, यहाँ धुलोहरू कोइला अथवा खरानी भयो भने त्यसले तपाईँले निकालेर सोरेर बाहिर निकाल्न सक्नुहुन्छ है, र यहाँमाथि दाउरा हाल्ने। त्यसपछि अर्को छ यो चाहिँ यहाँनिर राख्ने हो है, यहाँ किला छ यो समाउनु पऱ्यो, फेरि के गर्ने के नि होला, धेरै गाह्रो त छैन, एकदम सिम्पल छ यो। अनि यो किलाले यहाँ यो तपाईँलाई साधन राखिदिएको हो होइन, यस्तो चाहिँ घरतिर नि पाइन्छ यस्तो, अब होइन गाउँघरमा पनि पाइहाल्छ यस्तो, सबैकोमा छ यो। अनि यसमा अब अरू केही गर्नुपर्छ, अब दाउरा हाल्ने आगो बाल्ने यहाँ भातको पनि यति हो, यसमा अरू केही गर्नु पर्दैन, यो रेडिमेड यो तपाईँहरूले चाहिँ भित्र आगो बाल्नु मलाई भित्र बाले पनि भयो, बाहिर लगेर पिँढीमा बाल्नु पऱ्यो भने पिँढीमा लगेर बाले पनि भयो होइन, अब रुखमुनि लगेर शीतलमा बाल्छ रुखमुनि लगेर बाल्नु पनि भयो, एकदम यसलाई चाहिँ अब सजिलै एक ठाउँमा अर्को ठाउँमा लान सजिलो हुने खालको होइन यो छ। खास यसले चाहिँ विशेष गरेर तपाईँहरू यो चुलो प्रयोग गरिसके पछाडि तपाईँको दाउरा कम खपत हुन्छ होइन, तपाईँहरूले अरू आगोमा चाहिँ दिनमा यति एक बिटो दाउरा बाल्नुहुन्छ भने त्यो एक बिटो दाउराले यो चुलोमा चाहिँ 5 दिनलाई पुग्छ,
वितरण गर्न भनेर वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रसँग समन्वय गरेर चाहिँ यो स्याप नेपालले ल्याएर अनि स्यापले अब डाइरेक्ट चेपाङसँग काम नगरेको हुनाले ल देख नेपालले चाहिँ काम गरिरहेछ भन्दाखेरि हाम्रो लागि यो अवसर हो किनभने हामीले एउटा तपाईँहरूको सशक्तिकरणको त काम गरिरहेका छौँ यो चुलो तपाईँको घरमा जाँदाखेरि अझ केही भौतिक कुराहरू पनि देखेँ कि कहिलेकाहीँ हामीले काम गर्दाखेरि होइन यो ज्ञान मात्र दिएर हुँदैन ज्ञान चाहिँ लियो सुन्यो गयो तर भौतिक चिज दिनु पऱ्यो अरे कि जस्तै बाख्रा कुखुरा टोयलेट जस्तो त्यो भन्छ नि मान्छेहरूले तर हुन त यो ज्ञान नै सबैभन्दा ठुलो कुरो हो है ज्ञान नभइकन कुनै पनि भौतिक कुराहरूको चाहिँ सही सदुपयोग हुन सक्दैन जस्तो मलाई लाग्छ तर यो पनि हामीले तपाईँलाई दिँदैछौँ यो विशेष गरी साप नेपाललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ विशेष गरी अतिथि यहाँ हुनुहुन्छ ल अब यो प्रयोग गर्ने बारेमा जान्नुभयो नि त ल अब ठिकै छ अब यहाँ हाम्रो हुनुहुन्छ तिन चारजना हाम्रो गेस्टहरू होइन हाम्रो पाहुनाहरू अब उहाँको तर्फबाट तपाईँहरूले चाहिँ सानो टिभीहरू हुन्छ होइन उहाँसँग तपाईँ यत्रो 30-40 जनाको भेट एकैचोटि कहिले हुन्छ उहाँहरू भनेको तपाईँले नै जिताएर पुग्नु भएको तपाईँहरूकै सेवामा चाहिँ उहाँहरू खटिनु भएको छ आज उहाँ आउनु भएको छ होइन कमसेकम उहाँको केही कुराहरू तपाईँलाई सुन्न पाउँदा आनन्द पनि लाग्ला र मैले उहाँलाई यो आज आउँदा आउँदै हामी लगभग 1 घन्टा गाडीमा बस्यौँ र 1 घन्टा गाडीमा बस्दाखेरि जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने उदाहरण चाहिँ उहाँले पनि दिनुभयो क्या उहाँ जस्तै जनप्रतिनिधि हुनुपर्छ किनभने एउटा उहाँलाई सानो एउटा विषयवस्तु मैले उहाँलाई जानकारी गराएको थिएँ र अहिले 3 घन्टासम्म पनि उहाँ त्यही उसमा लाग्नु भएको छ होइन तपाईँ जस्तै एकजना कोही दिदीबहिनी समस्यामा पर्नु भएको छ उहाँ 3 घन्टादेखि उहाँको त्यो दिदीबहिनीको समस्या समाधान गर्नुपर्छ उहाँ लाग्नुभएको छ र उहाँ जस्तो जनप्रतिनिधि पाउनु भनेको लागि तपाईँहरूको लागि यो सौभाग्यको कुरा भन्छु म त होइन हो ल यसै क्रममा अब म उहाँबाट नै उहाँबाट भन्दा पनि पहिला त तपाईँहरूको सचिव हुनुहुन्छ प्रदेश सचिव होइन प्रदेश अब यो नेपाल चेपाङ सङ्घ भनेको चाहिँ चेपाङहरूको लागि एउटा बनेको संस्था हो यसले विशेष गरी राजनीति गर्ने भन्दा पनि चेपाङ समुदायको चाहिँ के हो त आर्थिक सामाजिक शैक्षिक विकासको लागि चाहिँ विभिन्न किसिमको मुद्दाहरू उठान गर्ने पैरवी गर्ने कामहरू गर्छ र यसै सिलसिलामा होइन अब यो चेपाङ समुदाय यो वडा नम्बर 5 को चाहिँ चेपाङ समुदायहरूको विभिन्न समस्याहरू होला यो स्थानीय निकायमा भाग लिने कुराहरूदेखि लिएर होइन विकासका कुराहरू छ अब जस्तै यहीँ हामी स्कुलमै गयौँ त्यहाँ अब अस्ति जाँदाखेरि भित्तामा हेर्दाखेरि 18 जना चाहिँ कर्मचारीहरू हुन्छ प्रधान अध्यापकदेखि लिएर परिचरसम्म अथवा शिक्षकहरू भने होइन कमसेकम अब यहाँ आदि जनसङ्ख्या चेपाङको छ आदि अन्य छ चेपाङको पनि एकजना स्टाफ त्यहाँ भइदियो त्यो बोर्ड भित्तामा देख्न पाएको थिएँ मलाई चाहिँ आनन्द लाग्थ्यो समावेशी पनि हुन्थ्यो होइन ल अब मास्टरमा त पढाउन सकेनन् सकेन परिचर त एकजना चेपाङले त्यो चिया पकाउने सरसफाइ गर्न त सक्छ नि होइन त्यसमा चाहिँ राख्न सकिन्छ कि यस्तो कुराहरूमा तपाईँहरू जागिरै खान इच्छुक नभए हो कि अथवा होइन यस्तै हो कि के हो होइन यस्तै कुराहरूले लिएर म चाहिँ हाम्रो उहाँलाई छोटो मन्तव्य छ 2-3 मिनटको मात्र मन्तव्य हुन्छ जनक सरलाई धन्यवाद यस स्याप नेपालका अध्यक्ष विधामा र जनक सर हाम्रो कार्यपालिका सदस्य निर्मला दिदी हाम्रो सामु हुनुहुन्छ यादव सर मावि निमावि तामडाँडाका प्र र सम्पूर्णलाई एकमुष्ट नमस्कार गर्न चाहन्छौँ र अब यो
तपाईको यो चुला वितरण गर्ने जो कार्यक्रम चाहिँ हामी जनक सर मेरो जो समन्वय भइराको थियो कहाँ गरम के गरम के गरम भन्ने हिसाबले ल त्यसो भए अब खासै हामी 5 नम्बर इच्छाकामनाको 5 मा चाहिँ हामी खासै गएरा छैनौ त्यहाँको समुदायहरुको लागि केही दिउँ भन्ने हिसाबले चाहिँ हामी यहाँ आएका हौ र अब यो हजुरहरुसँग यो भेटघाट गर्ने क्रममा यो कुनै अब यो अवसरमा एस्तै एस्तै कुराहरुमा चाहिँ गफ गर्ने मेसो मेलो यसरी पाइन्छ हैन सधैं तपाईहरुको घर घरमा गएर गफ गफ गरिरहने कुरा पनि हुँदैन हैन त्यो कसैलाई फुर्सद पनि हुँदैन त्यो भावनाले तपाईहरु जो हिसाबले चाहिँ यहाँ उपस्थित हुनु भएको छ यहाँ अघि हामीसँग धेरै विषयवस्तुहरु प्रसंगहरु उठिरहेको छ अझै पनि चेपाङ समुदायहरु चाहिँ पढ्नु पढाइमा चाहिँ कमजोर छ स्वास्थ्य शिक्षा हेर्ने भने एकदमै कम छ कमजोर छ अझै पनि हाम्रो समुदायमा चाहिँ यो बाल विवाहले चाहिँ गजाडिरहेको अवस्था छ हैन हाम्रो चाहिँ परम्परागत चाहिँ चलन चल्तीहरु नै चाहिँ अंगालिराखेको भन्ने खालको कुराहरु जो आइराको छ एस्ता कुराहरु अब हामी समुदायबाट अलिकति सचेत रहौ र सचेत हौ भन्ने हिसाबले चाहिँ हामी कुराहरु तपाईहरुलाई चाहिँ कुराकानीहरु गराउँछौ त्यो भावनाले अब हामीले कतिपय ठाउँहरुमा भन्छ चेपाङलाई चाहिँ यो एकदमै परनिर्भरता बनायो अरुले खाली कपडा पनि अरुले ल्याइदिने के पकाइ खाने भाडो पनि अरुले दिने हैन यस्तो अब चुलो चुलो पनि दिने हैन यो चेपाङलाई त कति दिने हो भन्ने खालको कुराहरु पनि उठिरहेको अवस्था छ हैन त्यसले गर्दा खेरि हामी यो एक पटक दिएको चीजहरु चाहिँ अलिकति सदुपयोग गरौ र यसको एउटा कुरा के रहेन दिनु मात्र ठूलो कुरा भएन हैन यसलाई प्रयोग गर्ने कुराहरु हो अघि जनक सरले चाहिँ एउटा प्रश्न उठाउनु भएको छ भएको थियो यो विश्वमा चाहिँ यो जलवायु परिवर्तनले गर्दा खेरि असरले गर्दा खेरि चाहिँ हाम्रो मौसमै हैन बदलीको अवस्था हैन भन्नुम हिउँदमा पनि त्यो बर्खाको जस्तो झरी पर्ने हैन बर्खामा पानी नपर्ने हैन एकदमै जाडो मौसममा चाहिँ चाहिने भन्दा बढी जाडो गर्मी मौसममा बढी चाहिँ गर्मी हुने यो चीजहरु चाहिँ यस्तो हामी चाहिँ वातावरणहरुलाई चाहिँ जोगाउन नसकेर यो प्राकृतिक स्रोत साधनहरुलाई चाहिँ अलिकति युज गर्न प्रयोग गर्न नजानेर एस्ता मानवीय गतिविधिले गर्दा खेरि चाहिँ यस्तो खालको चाहिँ मौसम गतिविधिहरु भइरहेछ त्यसको एउटा सानो टुल छ यो यो वैकल्पिक ऊर्जा केन्द्रले चाहिँ एस्ता जस्तै यो विश्व चाहिँ एकदमै ततिराको छ धूल धुवा धूलो विभिन्न किसिमको ग्यासहरु उत्पादन भएको छ र त्यसमध्येमा चाहिँ हामी दाउराबाट चाहिँ विभिन्न किसिमका चाहिँ गतिविधिहरु गर्छौ त्योबाट पनि एउटा कार्बन डाइअक्साइड चाहिँ उत्पादन हुन्छ त्यसले गर्दाखेरि चाहिँ यो पृथ्वीमा यो ग्लोबलमा यो भनौं न यो पृथ्वीमा चाहिँ एक खालको चाहिँ गर्मीहरु तापक्रमहरु चाहिँ वृद्धि भएको छ भन्ने खालको कुराहरु आइराको छ के त्यसले गर्दा खेरि यस्तो सुधारीको चुलो प्रयोग गर्दा खेरि चाहिँ यहाँबाट हामीले जंगलबाट दाउरा पनि थोरै ल्याउनु पर्यो थोरले भयो हैन यहाँ धेरै केरे धुवाहरु पनि आउँदैन भन्ने हिसाबले यो वातावरणको हिसाबले मान्छेको स्वास्थ्यको हिसाबले यो चाहिँ सही छ भन्ने हिसाबले हामी हुनु त हाम्रो यो एउटा समाजमा तपाईले भन्नु होला हैन अब 10 12 वटा जनालाई चाहिँ भात पकाउनु पर्छ ठूलो खोपिया कसौडा हाल्नु पर्छ भन्ने हिसाबले पनि तपाईलाई यो उचित न होला तापनि हामीले त्यो खालको चाहिँ अब व्यवस्थित गर्न पर्यो के अब त्यो ठूलो ठूलो खड्गोमा चाहिँ भात पकाउनु अब अलि छोड्नु पर्यो के हैन सानसानोमा हैन यस्तो चीजहरु प्रयोग गर्ने ठीक छ जहान धेर भएको ठाउँमा अथवा त्यसलाई चाहिँ पटक पटक गरेर हुन सक्छ कि हैन अनि त्यसले के हुन्छ भने हो अब धेरै जहानलाई पकाउनु पर्छ तर त्यो त्यो धेरै जहानलाई भात पकाउनु पर्दा खेरिको अवस्था त्यो एकजना घर भित्र चाहिँ आगो फुकिराको अवस्था त्यो महिला अथवा त्यो आमा त अथवा बुवाई जो कोही होस् तपाई हामी पनि त्यो मरिमरि त्यो घोक्रै सुक्ने धरि चाहिँ आगो फुक्नु पर्यो भने त्यो पीडा कति खेर त्यस्तो पीडा त हुन्छ नि त्यसले गर्दा खेरि मान्छेको स्वास्थ्यलाई चाहिँ असर पर्ने खालको कुराहरु भइराछ दुई त्यो भित्र कुकुस मुकुस धुवाई धुवा भएर भात ओडाली राख्नु परेको अवस्था हुन्छ हैन अब एस्ता कुराहरुमा चाहिँ स्वास्थ्यको हिसाबले पनि सहजता हुन्छ भन्ने हिसाबले चाहिँ तपाईहरुलाई चाहिँ यो वितरण गर्न चाहिँ लागिराछौ र यो वितरण गरेको कुराहरु तपाईहरु चाहिँ सही सदुपयोग गर्नुस् र यसले गर्दा खेरि अरुलाई पनि यसले यो पका यो मा यो प्रयोग गर्दा खेरि चाहिँ राम्रो हुँदो रहेछ भन्ने हिसाबले भयो भने हैन अन्त पनि ल यस्तो फेरि ल्याइदिनु पर्यो यस्तो त हाम्रो गाउँको लागि फेरि चाहियो भन्ने खालको कुरा पनि हुन्छ र विशेष गरेर हामी यो अलिकति यो सचेतीकरणको हिसाबले अहिले यो जौगेरा ढोसगारी हैन अब बर्सेनाको साथीहरु चेपाङहरु अलिकति यताउति घुलमिल हुनेछ तर अहिले अझै पनि यो थाकल नाडाको बेलको मान्छेहरु अनि यो निबुवा डाडातिरको मान्छेहरु अझै पनि चेपाङहरु चाहिँ अगाडि आएर आफ्नो समस्याहरु आफ्नो एजेन्डाहरु आफ्नो चाहिँ
चासो हरु चाहिँ देखाउन सकिराको छैन हामी जो जो गाउँमा छौ हैन हाम्रो बहिनीहरु हुन्छ सामाजिक परिचालक उहाँहरु चाहिँ हैन घर दैलो हुनु पर्यो पुग्नु पर्यो र समस्या के हो समस्या भन्नाखेरि चाहिँ तपाईको कोही मान्छेलाई के परिरा हुन्छ कोलाई के परिरा हुन्छ हैन कतिपय कुराहरु समाजमै हुनु सके समाजबाट चाहिँ निर्मूल हुने कुराहरु चाहिँ स्थानीय तहबाट चाहिँ निर्मूल गर्ने कोहीले चाहिँ बाहिर ल्याएर हैन कानुनी कुरा छ भने बाहिर आएर समन्वय गर्ने खालको कामहरु चाहिँ हुनु पर्यो र अब आगामी दिनहरुमा यो गाउँपालिकाले पनि हैन यो तपाईको इच्छा कामना गाउँपालिका भने सबैभन्दा बढी जनसङ्ख्या भएको चेपाङको त्यसपछि गुरुङ छ र त्यसपछि अन्य जातिहरु छ तपाईको हाम्रो लगभग 25,000 जनसङ्ख्या छ इच्छा कामना गाउँ पालिका भरि यो 7 वडामा चाहिँ 25,000 मध्येमा चाहिँ 9,000 9,500 त चेपाङ मात्रै जनसङ्ख्या छ तर हामीले यो 9,500 को चाहिँ जनसङ्ख्या छ गन्दै गर्दाखेरि हामी कति जनाले चाहिँ अहिले सम्म चाहिँ सरकारी जागिरहरु खाको छ त कति जनाले राम्रो राम्रो पढेछ भन्ने हिसाबले गर्दाखेरि चाहिँ मात्रै एउटा चाहिँ औलामा गर्न सकिने अवस्थाहरु छ तर हामी भन्दा कम जनसङ्ख्या भएको समुदायहरु चाहिँ धेरै ठाउँमा चाहिँ पढेका छन् हैन पढाइ लेखाइमा चाहिँ अगाडि भएको हैन विभिन्न ठाउँहरुमा चाहिँ अवसरहरु लिएको अवस्थाहरु छ त्यसले गर्दाखेरि यो समाजमा समाज विकास चाहिँ एउटा चाहिँ समानुपातिक ढंगले हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी आवाजहरु उठाइराख्छौं र हामी यो आरक्षण पुरा गरिरहेछ तर अहिले यो संविधान जारी गर्दै नै अलिकति यो आरक्षणको कुरालाई चाहिँ संविधानले नै अलिकति निचिएको अवस्था छ यसले गर्दाखेरि हामी यो संविधान संशोधन गर्नको लागि भनेर पनि हामी आदिवासी सिङ्गो मुलुकको चाहिँ आदिवासी जनजातिहरु चाहिँ त्यस तर्फ पनि हामी अगाडि बढिरहेछ हैन त्यसले गर्दाखेरि हामीमा एउटा चाहिँ सामर्थ्य हुनु पर्यो हामीमा एउटा चाहिँ पहुँच बढाउने खालको कामहरु चाहिँ हामीले चाहिँ अब अगाडि चल्नु पर्छ सधैं एउटा पाखामा बसिराख्ने हैन सधैं अरुको चाहिँ ऋण खाएर बसिराख्ने अवस्थालाई चाहिँ अलिकति हामी सुधार्नु पर्ने भन्ने हुन्छ र यसको अभियानमा हामी हरेक ठाउँमा जाँदाखेरि यी कुराहरु बोल्छौं हैन यी कुरालाई पनि जन समुदायहरुले चाहिँ हामी आत्मसात गरेर अगाडि बढ्नु हुन्छ पर्ने हुन्छ र आज यो कार्यक्रममा चाहिँ उहाँले चाहिँ बोलाउनु भयो हैन मैले गाउँपालिकामा पनि अब कार्यकारी सरलाई मेरो चाहिँ आज यो ठाउँमा यसरी कार्यक्रम छ म जानु पर्ने भयो भन्ने हिसाबले चाहिँ जानकारी गराएर हैन उहाँले ठाउँ ठाउँमा चाहिँ पुगिराख्नु गर्ने अवस्था पनि कम हुन्छ त्यसले गर्दाखेरि यस्तो मौकामा तपाईहरुसँग चाहिँ केही कुराहरु गर्ने मौकाहरु पाउँछ र यो आजको कार्यक्रममा चाहिँ जो जुटाउने कार्यक्रम हो हैन यसको लागि चाहिँ साथ नेपाल हाम्रो उपस्थित हुनुहुन्छ भएको पाङडाडाका हेर सर यानवर सर र निबला दिदी लगायतले सम्पूर्णलाई विशेष हर्ष हुन्छ धन्यवाद गर्छु सर उहाँले धेरै कुराहरु भन्नु भएको छ हैन कति प्रयोग गर्नु भन्नु भएको छ र म उहाँले पनि छोटो आफ्नो के भनेर राख्नलाई म अनुरोध गर्छु हैन आज का इस कार्यक्रम का सभापति सापने वाला अध्यक्ष गीता भट्टराई मैडम अनि 5 नंबर का सदस्य वडा नंबर 5 का महिला सदस्य निर्मला दिदी त्यस्तै पामडाडा राष्ट्रिय निमावी पामडाडा का हेड सर एन्बरसर र विशेष गरी हाम्रा चेपाङ समुदायबाट आउनु भएका दिदीबहिनीहरुलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो एक नेताको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु हामीले यो भन्दा अगाडि पनि धेरै कार्यक्रम गरे थियौ जस्तै मैले यो भन्दा अगाडि जस्तै 4 वर्ष अगाडि हामीले डेक नेपालमा रहेर एलआरटीको रूपमा काम गरे थिए मैले अहिले पनि म त्यसमा चाहिँ डेक नेपालको उपाध्यक्षको कार्य समितिमा रहेर उपाध्यक्षको रूपमा काम गरिरहेको छु अहिले तपाईहरुलाई यस्तो अवसर आउनु आएको छ त्यो अवसरहरुलाई सदुपयोग गर्नु होला अनि आफूले स्थानीय निकायमा गएर माग गर्न सक्ने के छ हैन त्यो उहरुलाई पनि निरन्तरता दिनु होला हैन तपाईहरुकै गाउँमा बसेर काम गरिरहेको छु अझै पनि तपाईहरुको घर घरतिर आउँछु म अहिले चाहिँ मैले विशेष गरी हाम्रो घर परियोजनामा भूकम्पको सामाजिक परिचालन रूपमा काम गरिरहेको छु तपाईहरुको घरतिर पनि आउने अवसर मिल्छ पक्कै पनि अबको 1-2 हप्तामा आउने योजना बनाइरहेको छु यो चुलो वितरण कार्यक्रम तपाईहरु सहभागी हुनु भयो भने चुलो राम्रोसँग सदुपयोग गर्नु होला यो भने तपाईहरुले राम्रो सुनौलो अवसर हो यो पाउनु भने ठुलो अवसर हो त्यसैले तपाईहरुले राम्रोसँग सदुपयोग गरेर राम्रो तरिकाले घरमा विशेष गरेर चाहिँ तपाईहरुले अलिकति घरमा रहेका बालबच्चाहरुलाई निरन्तर स्कुल पठाउन पाएदेखि अझै राम्रो हुन्छ भन्नु हो त्यसकारणले गर्दाखेरि बच्चाहरुलाई विशेष गरी स्कुल चाहिँ पठाउन पाएदेखि राम्रो हुन्छ कि भन्न चाहन्छु र यति भन्दै मेरो दुई शब्द यही टुङ्गिन चाहन्छु हस् त धन्यवाद
जनसमुदायको तुलनामा कसरी ल्याउन सक्छ भनेर हामी एकदम चिन्तित भएर हिँडिरहेका छौँ। यसमा हामीले तपाईँहरूलाई माथि उकास्नको लागि धेरै प्रयत्नहरू गरेका छौँ। यसमा तपाईँहरूलाई मनन पनि होला, अस्ति भर्खर हामीले आरएनएन र डब्लुएचएससँग समन्वय गरेर न्यानो कपडा एउटा ब्ल्याङ्केट सम्पूर्ण दलित र चेपाङ इच्छा कामना गाउँपालिकाभरिका सम्पूर्ण दलित चेपाङ हरूलाई एकुन्टा ब्ल्याङ्केटहरू पनि वितरण गऱ्यौँ। तर त्यसमा मैले कता कता सुन्न आएको छ, वडा नम्बर 4-3-4 त्यो ब्ल्याङ्केट दिएर दिएको घरै नपुगिकन बेचेर पनि खायो अरे। त्यस्तो अवस्थामा नआओस्, किन भन्दाखेरि तपाईँहरूको जीवनस्तर उकास्नको लागि हो, त्यो निकास्नको लागि होइन। त्यो भएको हुनाले हाम्रो वडा नम्बर 5 चाहिँ त्यो भनेको सुनेको छैन। एकदम खुसी लागेको छ, हामीले गरेको कामहरूबाट तपाईँहरूको जीवनस्तर अलि माथि नै उकासेको जस्तो लाग्छ। हामी स्थानीय सरकार आएपछि चेपाङहरूको जीवनस्तर उकास्न पर्छ भनेर हामीले 25 घरलाई ब्याड बोका वितरण पनि गरेका थियौँ। अब आउने योजनाहरूमा पनि हामीले त्यस्तो के अरे उकास्ने योजनाहरू ल्याउँछौँ र विभिन्न सङ्घ संस्थाहरूसँग तपाईँहरूलाई तपाईँहरूको जीवनस्तर उकास्नको लागि कसरी गर्न सक्छ भनेर हामीले गाउँपालिकाले त्यसको चिन्तन गरिरहेको छौँ। सम्पूर्ण इच्छा कामना गाउँपालिकामा काम गर्ने सरकारी गैर सरकारी संस्थाहरूसँग कोर्डिनेसन गरेर हामीले विभिन्न योजनाहरू ल्याइरहेका छौँ। त्यसमा हामी अघि बढ्ने नै छौँ। र अरू एउटा कुरा मैले के भन्न चाहन्छु भन्दाखेरि, अलिकति हाम्रो चेपाङ समुदायमा चाहिँ साहुसँग रिङ काट्न जाँदाखेरि एउटा बोका लिएर जाने, एउटा कुखुरा लिएर जाने, त्यो अवस्था चाहिँ तपाईँहरूले नगरिदिनुहोस्। किन भन्दाखेरि तपाईँहरू हामीले इच्छा कामना गाउँपालिकाले कृषिमा धेरै लगानी गरेका छौँ। कृषिमा तपाईँहरू लगानी गर्नुहोस्, काम गर्नुहोस्, त्यही कृषिबाट तपाईँहरू अहिले एक डोको काँक्रो लिएर जानुभयो भने 3,000-4,000 आउँछ। अनि त्यो साउको मुख हेर्न परेन, तपाईँको त्यही बोका बेच्यो भने साउलाई दिने, एउटा बोका बेच्यो भने तपाईँलाई 10-15,000 आउँछ। त्यो साउलाई सिक्तीमा किन दिने हो? त्यो अवस्थाबाट तपाईँहरू वञ्चित हुनुहोस्। त्यो भए त्यो तपाईँहरू नै सक्षम हुनपर्छ। र त्यसरी कोसेली दिएर तपाईँहरू ऋण काट्दाखेरि तपाईँहरू त्यो ब्याजको स्याज पनि तपाईँहरूले तिरेको मैले देखेको छु। त्यो अवस्थाबाट तपाईँहरू के अरे त्यसबाट मुक्ति हुनपर्छ। र हामीले गाउँपालिकाबाट धेरै कृषिमा लगानी गरेका छौँ। 3 भैँसी पाल्नेलाई 1,00,000, 5-6 बोका, 15-20 के अरे बाख्रा पाल्नेलाई, तपाईँहरू चेपाङ समुदायको 15-20 बाख्रा पाल्ने मान्छेहरू जहाँ अब 1,000 रुपियाँ दिएर एउटा फर्म दर्ता गर्न सक्ने को हुनुहुन्न र सबैजना हुनुहुन्छ। एउटा फर्म दर्ता गर्नुहोस्, तपाईँहरूको 15-20, 20-25 बाख्रा छ भनेदेखि त्यसमा हामीले अनुदान दिएका छौँ। त्यो अनुदान लिनुहोस्, लगानी गर्नुहोस्। र तपाईँहरूको यो हातगोडा नै हो सबैभन्दा पौरखी हातगोडा भनेर भनेको, तपाईँहरूले जति गर्न सक्यो त्यति पाउने हो। तपाईँहरू जागरुक भएर गर्नुहोस्। इच्छा कामना गाउँपालिकाले हामीले धेरै कुरामा लगानी गरेका छौँ। तपाईँहरूले अब त हाम्रो चेपाङ सङ्घको अध्यक्ष दाइ नै गाउँपालिकामा, पहिला ओडामा थियो भने अहिले गाउँपालिकामा जानुभएको छ, उहाँलाई धेरै कुरा थाहा हुन्छ। मलाई भन्दाखेरि पनि उहाँलाई धेरै कुरा थाहा हुन्छ। चेपाङ लक्षित कार्यक्रमहरू आएको हुन्छ, त्यसमा तपाईँहरू उहाँसँग समन्वय गरेर काम गर्नुहोस्। उहाँले धेरै कुराहरू सिकाउनुहुन्छ। र पढ्न लेख्नलाई सबैभन्दा ठुलो कुरा, तपाईँहरू पढ्न लेख्नलाई बच्चालाई चाहिँ स्कुल पठाउनुहोस्। अनि सबै शिक्षा नै विकास नै शिक्षा हो भन्दै आजको यस साफ नेपाल र डेक नेपालले जुन यो तपाईँहरूको जीवनस्तर उकास्नको लागि यो सुधारिएको चुला लिएर आउनुभएको छ, भोलि अर्को कार्यक्रम लिएर आउनुहुन्छ, उहाँहरूसँग तपाईँहरूले धेरै कामहरू गरिराख्नु भएको छ, यसमा उहाँहरूले अझ सहयोग गर्नुहुन्छ, हामी पनि गर्नेछौँ र हातेमालो गर्दै इच्छा कामना गाउँपालिका तपाईँहरूको जीवन उकास्नको लागि मैले पनि के अरे गर्नेछु भन्दै म हामी जनप्रतिनिधिबाट के गुनासोहरू छ, के गर्दै हुन्थे जस्तो लाग्छ तपाईँहरूले हामीलाई भन्नुहोस्। तपाईँहरूको परेको समस्याहरू आएर ओडामा भन्नुहोस्। तपाईँ महिला दिदीबहिनीहरूलाई के समस्या परे त्यसको लागि मलाई भन्नुहोस्। उहाँ एउटा गाउँपालिकाको प्रतिनिधिको रूपमा उहाँले निरन्तर रूपमा यहाँहरूलाई सहयोग गर्नु हुने नै छ। र साथसाथै म हाम्रो यो चेपाङ अगुवा पैरवी मञ्चको सम्पूर्ण दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, डेक नेपालले पनि तपाईँहरूलाई समूहलाई समूहमा कार्यक्रम गर्न, किनभने हामीले सशक्तिकरणको कार्यक्रम त गर्छौँ, तर तपाईँहरूको सशक्तिकरण भयो भएन भनेर कसरी थाहा पाउने भन्ने कुराहरू त केही न केही तपाईँलाई काम गरेर देख्नु। त्यो काम गर्नको लागि पनि हामीले तपाईँलाई बजेटहरू दिँदैछौँ। जस्तो अहिले हामी यो महिना पछाडि 45,000 रुपियाँ तपाईँलाई दिँदैछौँ, तपाईँहरूको समूहमा दिँदैछौँ। त्यो 45,000 तपाईँले गाउँपालिकासँग अथवा ओडासँग समन्वय गरेर कार्यक्रम गर्न सक्नुहुन्छ।
45,000 तपाईहरुसँग हुन्छ उहाँहरुले पनि त्यो अरु थपेर तपाईहरुलाई सिपमूलक ट्रेनिङहरु आयोजन गर्न अथवा जनचेतनामूलक कार्यक्रमहरु तपाई गर्न सक्नुहुन्छ है त्यो आउँदै छ विशेष गरी हाम्रो रेखा जीहरु निमिषा जीहरु र अगुवा चेपाङ पुरुषहरुलाई पनि म अनुरोध गर्छु हैन तपाईहरुले त्यो समूहलेलहरु दर्ता गराउने हैन अहिले उहाँले भन्नुभएको छ बाख्रा भैंसी पाल्नको लागि त व्यक्तिले दिइदैन हैन समूहले अझ बढी दिन्छ तालिमहरु Kami tahu apa ini? Mau ya, sasu apa? Lalu mau ya?
जानु भएको उहाँले इमानदारी पूर्वक लर दिनु होला है फेरि यहाँ गाउँमा लर ल घरबाट फेरि उ उतातिर चण्डी भन्छ नि के त्यस्तो हैन नि के सिद्धितिर माइतीतिर नजाओस् मामा सहित समापन गर्दिनु न म साप नेपालका अध्यक्ष श्री गीता भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु यस हाम्रा यहाँ पालिकाका सदस्यज्यू चेपाङ सङ्घका सचिवज्यू प्राध्यापकज्यू र यो हाम्रो पाम डाँडाका चाहिँ सम्पूर्ण चेपाङ अगुवा दिदीबहिनीहरू र हाम्रो स्याप नेपाल डेक नेपालका साथीहरू हाम्रो डेक नेपालको उपाध्यक्षज्यू आउनु न यता ल ज्यू है लगायतमा सबैजनालाई म सर्वप्रथम त यहाँहरूलाई स्याप नेपालको तर्फबाट डेक नेपालको तर्फबाट र एउटा मेरो महिलाको तर्फबाट म फेरि पुनः नमस्कार गर्दछु यहाँहरूलाई आज यो भेट्ने अवसर भयो हुन त पहिले पनि भेटेको तर आज बेग्लै अवसरमा भेटेका छौँ किनभने हामी यो यहाँ धेरै हामी महिलै छौँ महिला चाहिँ ठुलोसँग जोडिएका छौँ यहाँहरू अहिले धेरै यो जुन एउटा सुधारिएको चुलो हो यो पाउनु भएको छ यसमा यहाँहरूले अहिले भन्नुभयो सानो छ सानो भाँडाका कुरा भयो र अहिले अब हामीले एउटा के सोच्नुपर्छ भने बिजुली हामीले पानी तताउने रड यहाँहरूलाई थाहा छ नि एक डोल पानी हाल्छ एउटा रड डुबाउँदाखेरि पाक्छ त्यस्तै सोच अब सानो अब ठुलो ठुलोको जग्गा पनि सानो भइसक्यो खेतबारी पनि सानो भइसक्यो सबै थोक अहिले सोचे अब सानो सानो आइसक्यो कसरी फारु गर्ने हामीले कसरी चाहिँ फारु गर्ने भन्ने कुरामा आएको हुनाले अब हामीले के गर्नुपर्ने डाँडा यो वन जङ्गल पनि त नासिँदैछ यो अहिले हेऱ्यौँ हामीले यहाँ हेर्नु त यहाँ पनि रुखहरू पातहरू थियो यो रोड बनेर सबै गयो यहाँको यसरी सबै जङ्गल वन जङ्गलहरू पनि सबै मासिँदैछ दिनदिनै हामीलाई समय कति लाग्छ दाउराको जङ्गलमा पस्न पनि दिँदैन यहाँ त दिन्छ कि दिँदैन हाम्रो उता त दिँदैन है जङ्गलमा पसेर दाउरा पनि ल्याउन पाइँदैन अनि त्यो भएको हुनाले यहाँहरूलाई एकदम सजिलो होस् सुविधा होस् भनेर थोरै दाउरामा पाकोस् भनेर यो चिज ल्याएको यो अनुभव गर्नु होला यहाँहरूले होइन यो हामीले भनेर अब लग्नुहुन्छ पहिले त जोड्न हामीले यसमा पकाएको छैन किनभने हामीलाई यो अनुभवै छैन यसको अब यो लगेर चुलो खोलेपछि अनि अनुभव गरेर जलाउन थालेपछि होइन दाउरा लाएर बालेर हामीले पकाउन थालेपछि बल्ल हामीले यो चलाउन पनि जान्दछौँ पहिले त अप्ठ्यारो लाग्छ अनि गरिसकेपछि होइन यसले अनुभव लिनु होला अनि यो चलाइसकेपछि यहाँहरूले पनि घरमा पनि ओहो अब दाउरा त फारु गर्नुपर्ने रहेछ कसरी थोरैमा पकाउने भनेर हामी पनि त्यहाँतिर लाग्छौँ क्या यो बानी लगाउने चुलो हो यो तपाईँहरूलाई कसरी दाउरा फारु गर्नुहुन्छ भनेर यो बानी लगाइदिने चुलो हो र यसमा चाहिँ तपाईँहरूले अन्य थाहा नदिनु होला यो सानो मुलो चुलो भनेर हाम्रो बानी नै बनाइदिन्छ अनि हामी खालि थोर थोरै दाउरा कसरी पकाउन सकिन्छ भनेर लाउँछौँ त्यही हामीलाई फाइदा होइन अब अहिले यहाँ धेरै यहाँ सरहरूले सबै भनिसक्नु भएको छ मैले भन्नु पर्दैन अब होइन के गाउँपालिकाले यसले सहयोग गर्नुपर्छ म उहाँ महिला भएको हुनाले भन्नुभयो यहाँहरूलाई आपद भएको सहयोग गर्नुपर्ने कुरा आएर फ्याट्ट मलाई भन्नु सहयोग गर्छौँ होइन पालिकामा जानु सुविधाहरू यी सरले कति भन्नुभयो बाटा टाठाले कुखुरालाई सहयोगमा आएको भरे गाई भैँसी किन ठुलो प्रोजेक्ट आउँछ भनेर उनीहरू के आउँदैछ थाहा पाएर गर यहाँहरूले दिनुभएन नदिएपछि त आउँदैन घरमा त पुर्याउनु ल्याउँदैन तर डेक नेपालले त आज होइन यहाँ टोलमा उहीँ जाउँला भन्ने थियो तपाईँहरूको बस्ती पनि हेरौँला भन्ने थियो हामीले के गर्नु जाने होइन गाडी अलिकता त्यस्तै भयो बाटो नयाँ खनेको आउन पाइएन यसरी आफू हेर्नु आफू लाग्नुपर्छ होइन आफू नलागि हुँदैन अर्काले दिँदैन होइन अर्काले त यसो गर पनि भन्दैन आफैले सिकेर लागेर आफै लाग्ने कुरा हो पहिलेको अब यहाँहरूले चाहिँ अनुभव भइसक्यो पहिलेको चेपाङ जाति र अहिले होइन कति फरक भयो होइन हाम्रो लक्ष्मणजी अब सचिव हुनुहुन्छ होइन कति छ यस्तै अघि उहाँ एसएलसी पास गरेको एससी पास गर्नुभएको पहिले पहिलेको उहाँको त एसएलसी नै होइन एसएलसी नै भनेर उहाँले पास गर्नुभएको रहेछ अनि यसरी पढेको छ अब अहिले पनि यसरी पढाउनुपर्छ अगाडि बढाउनुपर्छ भनेर यहाँहरूले अब लिनु पर्यो होइन सबैजनाले बढाउनु पर्यो आफै लाग्नु पर्यो कसरी अरू जस्तो हुने मान्छे त हो नि अरू चाहिँ त्यस्तो हुने होइन अब हामी चाहिँ किन नहुने भनेर त आफैहरूले लिने हो र सबैजना यसरी उहाँदेखि हिँडेर पनि यहाँ आइदिनु भयो होइन सामान लिन यत्रो ढिलो भयो सानो सानो नानीहरू लिएर आउनुभएको छ यहाँहरू आइदिएर यहाँ जुन चाहिँ यहाँ सहयोग सानो सहयोग यो चाहिँ बानी पार्ने आफूलाई बानी बनाउने दाउरा यो हामीलाई चाहिँ थोरै बाल्ने कसरी पकाएर त खानै पर्यो अनि थोरै बाले किफायत गरेर सिकाउने माध्यमको चिज लाँदै हुनुहुन्छ यहाँहरूले लिइदिनु आइदिनु भएको र यहाँ सर पनि प्राध्यापक सर पनि आइदिनु भएको छ र हाम्रा यहाँ मिडियाको भाइ पनि यहाँ आइदिएर जुन सबैजनाले यहाँ समय दिनुभएको छ किनभने उहाँहरूको व्यस्त समय छ क्या फुर्सदै हुँदैन
यस्तो व्यस्त समयमा पनि उहाँ सदस्यज्यू आइदिनु भएको छ हैन दिवसमा उहाँहरु सबैलाई म पुनः धन्यवाद दिदै म यही चाहिँ यो काही बाहिर नजाओस् हैन म एउटा सानो कुरा भन्छु म भुटान शरणार्थीमा काम गर्थे अनि राम्रा राम्रा साबुनहरु आयो यसै गरेर वितरण गर्यो है अक्सम भन्ने संस्थामा गर्थे अनि त्यो दिदीबहिनीहरुले लानु हुन्थ्यो अनि त्यो साबुन चाहिँ के गर्नु हुन्थ्यो नि अरुलाई टेर पठाउनु हुन्थ्यो बेथोरे दिन्थे बेच्नु हुन्थ्यो अनि उहाँहरु चाहिँ नौ त्यो साबुनले नउनु हुन्न थियो कि अरु चाहिँ मगमग भएर हिँड्थे बजारमा अनि उहाँहरुलाई चाहिँ अब त्यो साबुनको भ्यालु नै भएन त्यस्तै नहोस् के यो यो चीज चाहिँ आफैले प्रयोग गर्दिनुस् आफै सिक्नुस् हैन बाल्नुस् अनि तपाईहरु नि आफै फारु गर्नतिर लाग्नु हुन्छ हत्तरी भद्दा उत्र त चाहिने रहन्छ चुटुक्क सानो भने तपाईहरुकै बानी बस्छ राम्रो खोज्नु हुन्छ भन्दै म यहाँलाई पुनः यहाँ आएर यत्र समय दिनुभएकोमा सबैलाई सम्पूर्ण धन्यवाद दिँदै बिदा हुन्छु धन्यवाद नमस्कार